असम्बन्धित र गैर जिम्मेवार व्यक्तिलाई मध्यरातमा अर्थ मन्त्रालयमा बोलाएर धेरै ठूलो चलखेल गर्नुभयो। न त अर्थमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुभएको छ, न त प्रधानमन्त्रीले उहाँलाई पदबाट हटाउनु भएको छ, न त नेकपा माओवादीले उहाँलाई मन्त्रीबाट फिर्ता नै बोलाएको छ। यो एउटा ठूलो आर्थिक अपराध, असंवैधानिक र गैर जिम्मेवारपूर्ण कार्य। राप्रपा नेपाललाई राष्ट्रिय राजनीतिको सर्वोच्च शिखरमा पुर्याउनु छ र राष्ट्रिय राजनीतिको सर्वोच्च शिखरमा एक दिन हामीले राप्रपा नेपालको झण्डा फहराउनु छ। अरबौंको राजस्वमा घोटाला भएको अनुमान गरिएको छ। केही व्यापारीहरूलाई पोस्नको निमित्त, केही व्यापारीहरूसँग बदला लिनको निमित्त यस्तो किसिमको गैर जिम्मेवारपूर्ण कार्य गरिएको टड्कारो अनुमान लगाउन सकिन्छ। अहिलेको देशको विकृति र विसङ्गतिको निमित्त राजा जिम्मेवार होइन, दल र दलका नेताहरू जिम्मेवार छन्। हिजो कांग्रेस र कम्युनिस्टले जस्तै राजालाई गाली गरेर राप्रपा नेपाललाई स्थापित गर्ने होइन। हामीले आफ्नो विचारको बलमा, हाम्रो विचारको सकारात्मक शक्तिको आधारमा हामीले राप्रपा नेपाललाई स्थापना गर्न सक्नु पर्दछ। पहिलो पटक पर्वतारोही नमाङ पासाङ शेर्पालाई प्रदान गर्ने पार्टी केन्द्रीय कार्य समितिको निर्णय रहेको थियो। नमाङ पासाङ शेर्पाले केही महिना अघि एउटा सार्वजनिक समारोहमा उहाँलाई हामीले सगरमाथा आरोहण गर्नु अघि पार्टीको झण्डा हस्तान्तरण गरेका थियौं। वास्तवमा त्यो झण्डा हस्तान्तरण गर्दा राप्रपा नेपालको झण्डा सगरमाथामा यति चाँडै फहराउनेछ भन्ने मैले सोचेको थिइनँ। तर जब नमाङ पासाङ शेर्पाले सफलतापूर्वक 7औं पटक सगरमाथा आरोहण गर्दै राप्रपा नेपालको झण्डा सगरमाथामा फहराउनु भयो, त्यसको समाचार हामीले पायौं, तस्बिर हामीले पायौं। हाम्रो मन अत्यन्तै रोमाञ्चित भयो, हर्षले गदगद भयो। भर्खरै स्थापना भएको पार्टी को झण्डा ससम्मान सगरमाथामा फहराएको छ। सगरमाथामा झण्डा फहराउनु एउटा सांकेतिक र प्रतीकात्मक विषय हो। यो कार्य सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा म नमाङ पासाङ शेर्पालाई मेरो आफ्नो तर्फबाट र राप्रपा नेपालको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनमा समेत विश्वका विभिन्न सर्वोच्च शिखरहरू आरोहण गरेर एकपछि अर्को कीर्तिमान खडा गर्न र विश्व रङ्गमञ्चमै आफ्नो र देशको प्रतिष्ठा उज्जवल बनाउनको निमित्त म नमाङ पासाङ शेर्पालाई हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु। आज हाम्रो नियुक्त सौभाग्य पनि हो कि
नमङ पासाङ शेर्पासँगै अन्य केही सगरमाथा आरोहीहरूलाई पनि हामीले सामान्य रूपमा भए पनि सम्मान गर्ने सौभाग्य पायौं। राम्रो तयारी नभएको कारणले गर्दा सायद उहाँहरूको प्रतिष्ठा अनुसारको हामीले सम्मान गर्न सकेनौं होला, तर हामीहरूको भावनाभित्र अत्यन्तै ठुलो गहिरो सद्भाव र सम्मान रहेको कुरा म पर्वतारोही साथीहरूलाई अनुरोध गर्न चाहन्छु र तपाईहरुको उत्तरोत्तर प्रगतिको निमित्त कामना समेत गर्न चाहन्छु। आगामी दिनमा पर्वतारोहणको क्षेत्रमा तपाईहरुले गर्नुहुने सबै किसिमका अभियान र प्रयासहरुमा हाम्रो सद्भाव र सहयोग रहने कुरा पनि म निवेदन गर्दछु। आजको यो अत्यन्तै महत्त्वपूर्ण उत्साहजनक समारोह राप्रपा नेपालको झण्डा सगरमाथामा फहराएको खुसीमा आयोजना गरिएको यो समारोहमा केही साथीहरूलाई पार्टीमा स्वागत गर्ने सौभाग्य समेत हामीले पाएका छौं। यो सुनमा सुगन्ध थपिएको छ। वास्तवमा सगरमाथामा राप्रपा नेपालको झण्डा फहरिएको छ। अब हामी सबैको मेहनतबाट, नेपाली जनताको विश्वासबाट राप्रपा नेपाललाई राष्ट्रिय राजनीतिको सर्वोच्च शिखरमा पुर्याउनु छ र राष्ट्रिय राजनीतिको सर्वोच्च शिखरमा एक दिन हामीले राप्रपा नेपालको झण्डा फहराउनु छ। यस क्रममा आज पार्टीमा प्रवेश गर्नुहुने साथीहरूको सहभागिताबाट राप्रपा नेपाललाई देशको एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बनाउने हाम्रो अभियानमा महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु। आज पार्टीमा प्रवेश गर्नुहुने नवागन्तुकहरूमा धेरै ठूलो संख्या शारीरिक रूपमा अशक्त र फरक ढंगबाट सशक्त युवा भाइ बहिनी र दिदी बहिनीहरू हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले अपाङ्गहरूको हक हित र अधिकारको निमित्त सदैव आवाज उठाउँदै आएको छ। वास्तवमा हामी शारीरिक रूपमा अपाङ्ग भएको भन्नुभन्दा पनि शारीरिक रूपमा फरक दृष्टिकोणबाट सक्षम भन्नको निमित्त उपयुक्त हुन्छ भन्ने ठान्दछु। शारीरिक रूपमा केही कमी कमजोरी भए तापनि फरक ढंगबाट तपाईहरुको क्षमता, तपाईहरुको प्रतिभा, तपाईहरुको लगन मा अरु कसैको भन्दा पनि कमी हुनुपर्ने कारण छैन। त्यसर्थ राष्ट्र निर्माणको अभियानमा शारीरिक रूपले अशक्त र फरक ढंगबाट सक्षमहरूको पनि महत्त्वपूर्ण योगदान हुने वास्तविकतालाई दृष्टिगत गर्दै हामीले त्यो समुदायको हित, हक र अधिकारको संरक्षण र संवर्धनको निमित्त
निरन्तर प्रयास गर्ने कुरा म निवेदन गर्न चाहन्छु। र साथसाथै आज यही समारोहमा म तपाईहरुलाई यो पनि जानकारी गराउन चाहन्छु कि तपाईहरु मध्येबाटै तपाईहरुले नै छान्नु भएको एकजना व्यक्तिलाई राप्रपा नेपालको केन्द्रीय कार्य समितिमा मनोनयन गर्ने कुरा पनि म यहाँहरुलाई जानकारी गराउन चाहन्छु। र यो पार्टी प्रवेश कार्यक्रमको समायोजन गर्नुहुने सबै साथीहरू र विशेष गरी पार्टीका नेता, प्राध्यापक, पूर्व क्याम्पस चिफ, अधिवक्ता म नरप्रसाद थापालाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि उहाँबाट र अरू साथीहरूबाट पनि यसै गरी राप्रपा नेपालमा बढीभन्दा बढी जनसहभागिता जुटाउन र पार्टीमा प्रवेश गराउनको निमित्त आफ्नो ठाउँबाट योगदान गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। प्रत्येक पार्टीको सदस्यले कमसे कम 2 जना, 5 जना, 10 जना नयाँ सदस्यहरू पार्टीमा प्रवेश गराउने अभियान नै चाल्नु पर्दछ। केन्द्रीय समितिका साथीहरूले त यसलाई एउटा आफ्नो विशेष जिम्मेवारीको रूपमा लिनु पर्दछ र बढीभन्दा बढी पार्टीमा कसरी सहभागी तुल्याउन सकिन्छ भन्नेतर्फ ध्यान दिन म केन्द्रीय कार्य समितिका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। नेपालको राष्ट्रिय राजनीतिमा राप्रपा नेपाल अलग पहिचान भएको, अरू राजनीतिक पार्टीहरूभन्दा फरक विचार भएको र अहिलेको सन्दर्भमा अन्य पार्टीहरूको भन्दा वैकल्पिक फरक मार्गचित्र बोकेको पार्टी हो। हामीले नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रियता, लोकतन्त्र र हिन्दू राष्ट्रको मान्यतामा आधारित संवर्धनवादलाई आफ्नो वैचारिक दर्शनका रूपमा आत्मसात गरेका छौं। यो संवर्धनवादको वैचारिक धरातलमा सुशासनको माध्यमबाट सबल र समृद्ध नेपाल निर्माण गर्ने हाम्रो लक्ष्य रहेको छ। 2063 सालमा भएको राजनीतिक परिवर्तन पश्चात नयाँ नेपाल निर्माण गर्ने भनेर जुन एउटा अभियान सुरु गरिएको थियो, गलत मार्गचित्र र अवधारणाको कारणले गर्दा आज हामी ठीक विपरीत गन्तव्यमा आइपुगेका छौं। जनतालाई मालिक बनाउने, प्रजातन्त्रलाई बलियो बनाउने भन्ने नाममा अहिले लोकतन्त्रको आवरणमा केही सीमित राजनीतिक दलका सीमित नेताहरूले राज्य सत्तामा कब्जा गरेर सर्वसत्तावाद लाद्ने प्रयास गरिराखेका छन्। देशको अर्थतन्त्र अत्यन्तै जटिल र संकटग्रस्त अवस्थाबाट गुज्रिराखेको छ। यदि विदेशमा कार्यरत हाम्रा युवाहरूले रगत पसिना बगाएर पठाएको विप्रेषण आउनमा केही कमी कमजोरी भयो भने देशको अर्थतन्त्र धराशायी हुने अवस्थामा रहेको छ। भ्रष्टाचार तीव्र रूपले बढेर गएको छ। बाह्य शक्तिको चलखेल र प्रभाव व्यापक भएको छ। नेपाल विश्व महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने खतरा देखिएको छ। यसरी 63 सालको
महत्त्वपूर्ण राजनीतिक परिवर्तनपछि देशमा शान्ति स्थायित्व कायम हुनेछ, प्रजातन्त्र बलियो हुनेछ, देशको आर्थिक समृद्धि र विकास हुनेछ भन्ने सपना बोकेका नेपाली जनताहरू यो 15-16 वर्षकै बीचमा निराश हुन पुगेका छन्। यो अवस्थामा जनताले विकल्प खोजिराखेका छन्। प्रमुख राजनैतिक शक्तिहरू कांग्रेस र कम्युनिस्ट प्रति आम जनतामा वितृष्णा देखिएको छ। त्यो वितृष्णाको एउटा ज्वलन्त नमुना गत स्थानीय चुनावमा देशका महत्त्वपूर्ण पालिकाहरूमा स्वतन्त्र उम्मेदवारको विजयबाट पनि हामीले स्पष्ट रूपमा बुझ्न सक्दछौँ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने प्रजातान्त्रिक व्यवस्थामा एउटा पार्टी असफल भयो भने अथवा दलका नेताहरू असफल भयो भने त्यसको विकल्पमा कुनै एउटा व्यक्ति आएर त्यसले अवस्थालाई सुधार गर्ने परिकल्पना गर्न सकिँदैन। त्यो सम्भव छैन। एउटा दल असफल भएपछि अर्को दल आउनुपर्छ। केही नेताहरू असफल भएपछि अरू नेताहरू आउँदछ। यो नै प्रजातन्त्रको मूलभूत मान्यता हो। कांग्रेस र कम्युनिस्टहरू असफल भएका छन्, त्यसको माने बहुदलीय प्रजातन्त्र असफल भयो भन्ने होइन। कांग्रेस र कम्युनिस्टका नीतिहरू असफल भएका छन्। कांग्रेस र कम्युनिस्टका नेताहरू भ्रष्ट भएका छन्। अब यसको विकल्पमा हामीले जनता समक्ष राप्रपा नेपाललाई प्रस्तुत गरेका छौँ। हामीले कांग्रेस र कम्युनिस्टको भन्दा फरक विचार बोकेका छौँ। अहिले हाम्रो मुलुकमा केही दशकदेखि कायम रहँदै आएको साम्यवाद, समाजवाद वा पुँजीवाद जस्ता विचारहरूको विकल्पमा संवर्धनवादको विचार हामीले विकल्पका रूपमा प्रस्तुत गरेका छौँ। परम्परागत शैलीको संसदीय प्रजातन्त्रको विकल्पमा जनताबाट प्रत्यक्ष निर्वाचित हुने प्रधानमन्त्री प्रणाली र पूर्ण समानुपातिक निर्वाचन पद्धतिको विकल्प हामीले अघि सारेका छौँ। त्यसैगरी संघीयताको वर्तमान संरचनालाई सुधार गरेर केन्द्रमा बलियो सरकार, स्थानीय तहमा अहिलेको भन्दा पनि बढी अधिकार सम्पन्न स्थानीय सरकार कायम गरी दुई तहको संघीय स्वरूप कायम गर्नु उपयुक्त हुन्छ भन्ने हाम्रो वैकल्पिक मान्यता रहेको छ र नेपाललाई सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने हाम्रो स्पष्ट मान्यता रहेको छ। यसरी फरक दृष्टिकोण बोकेर हामीले जनताका माझमा गएका छौँ। मलाई पुरा विश्वास छ नेपाली जनताको अहिलेको अवस्थालाई हामीले ठीक ढङ्गबाट विश्लेषण गर्ने हो भने नेपाली जनमानसको वर्गीय चरित्रलाई हेर्ने हो भने नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशलाई हेर्ने हो भने नेपाली जनताले निश्चय पनि संवर्धनवादलाई सहज रूपमा आत्मसात गर्न सक्दछ। हामीले म पार्टीका साथीहरूलाई बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, राप्रपा नेपालले आफूलाई बलियो बनाउनको निमित्त कसैलाई गाली गर्नुपर्ने आवश्यकता छैन। हामीले यो पार्टी कसैको विरुद्धमा खडा भएको पार्टी पनि होइन। हामी त सकारात्मक सोच राखेर अगाडि बढेका पार्टी हो। अब हामीले
राजालाई पनि गाली गरिराख्नु पर्ने जरुरी छैन। राजा त स्वयं अहिले विस्थापित अवस्थामा छ। अहिलेको देशको विकृति र विसङ्गतिको निमित्त राजा जिम्मेवार होइन, दल र दलका नेताहरू जिम्मेवार छन्। त्यसकारण हामीले आफूलाई विकल्पका रूपमा प्रस्तुत गर्दाखेरि राजालाई गाली गरेर होइन, राजाको औचित्य अब सकिसकेको छ। राजाको पुनर्स्थापनाको सम्भावना समाप्त भइसकेको छ। अब पनि हामीले हिजो कांग्रेस र कम्युनिस्टले जस्तै राजालाई गाली गरेर राप्रपा नेपाललाई स्थापित गर्ने होइन। हामीले आफ्नो विचारको बलमा, हाम्रो विचारको सकारात्मक शक्तिको आधारमा हामीले राप्रपा नेपाललाई स्थापना गर्न सक्नु पर्दछ। त्यो बाटो नै उपयुक्त बाटो। हामीले अरु कसैसँग आफूलाई कम्पिटिसन गर्नुपर्ने पनि छैन। हिजो हामी लामो समयसम्म आबद्ध रहेको पार्टीप्रति हामीले धारे हात लगाउनु पनि छैन। त्यसप्रति कुनै किसिमको वैमनस्यता वा हामीले आक्रोश पोख्नुपर्ने जरुरी पनि छैन। उहाँहरू आफ्नो बाटोमा हुनुहुन्छ, रहन दिनुहोस्। हामीले जुन बाटो लिएर हिँडेका छौँ यो सही बाटो छ र एक दिन उहाँहरू यही बाटोमा आउनुहुन्छ, त्यसमा कुनै शङ्कै छैन। समय लाग्न सक्दछ। जुन कुरा हामीले आज देखेका छौँ, जुन कुरा हामीले आज बुझेका छौँ, उहाँहरूलाई त्यो कुरा देख्न र बुझ्नको निमित्त 6 महिना, वर्ष दिन, 1 वर्ष, 2 वर्ष, 5 वर्ष लाग्ला। हरेकले आफ्नो धरातल, हैसियत, क्षमता अनुसारको परिस्थितिलाई बुझ्ने हो। त्यसकारणले गर्दा भोलि उहाँहरू हामीतिर आउनुहुन्छ, हेर्नुहोस्। त्यसकारण उनीहरूप्रति हामीले वैमनस्यता राख्नुपर्ने केही पनि आवश्यकता छैन। पार्टीका साथीहरूले हाम्रो आफ्नो विचार, हाम्रो आफ्नो एजेन्डामा यति धेरै तागत छ, हेर्नुहोस्। हामीले जुन संवर्धनवादको कुरा गरेका छौँ, हिन्दू राष्ट्रको कुरा गरेका छौँ, जनताबाट निर्वाचित प्रधानमन्त्रीको कुरा गरेका छौँ, 2 तहको संहिताको कुरा गरेका छौँ, यी एजेन्डाहरू यति सशक्त छन्। यदि यसलाई हामीले जनतालाई गएर चित्त बुझाउन सक्यौँ भने मलाई लाग्दछ हामीले चाँडै नै सफलताको शिखरमा पुग्न सक्दछ। जसरी आज राप्रपाको झण्डा सर्वोच्च शिखर सगरमाथामा फहराएको छ, त्यसैगरी राष्ट्रिय राजनीतिको शिखरमा राप्रपा नेपालको झण्डालाई फहराउने र स्थापित गर्ने सन्दर्भमा हामी पार्टीका सबै साथीहरूले संकल्प गर्नु पर्दछ र मलाई लाग्छ त्यो दिन टाढा छैन। विगतमा अत्यन्तै प्रतिकूल अवस्थामा पनि 2063 सालमा राप्रपा नेपाल स्थापना गरेर हामी अघि बढ्यौँ। कांग्रेस र कम्युनिस्ट पछिको तेस्रो ठुलो पार्टी हुनको निमित्त हामीलाई जम्मा 7 वर्ष लाग्यो। त्यस्तो प्रतिकूल अवस्थामा अहिलेको अवस्थामा त हेर्नुहोस्, मलाई पुरा विश्वास छ केही वर्षभित्रमा नै हामीले आफूलाई स्थापित गराउन सक्दछौँ। अहिले हाम्रो लक्ष्य प्रष्ट छ। आगामी संसदीय चुनावबाट, मङ्सिरमा हुने चुनावबाट राप्रपा नेपाललाई कम्तीमा 3% जनमत लिएर आएर राष्ट्रिय पार्टीको रूपमा स्थापित गर्ने। त्यसपछिको अर्को 5 वर्षको चुनावमा हामीले राप्रपा नेपाललाई देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्ने। यो लक्ष्य प्राप्त गर्नको निमित्त असम्भव छैन, केवल हामीलाई मेहनतको आवश्यकता छ। प्रत्येक पार्टीका साथीहरूले, जसरी आज पार्टीमा प्रवेश गर्नुभएका साथीहरू, तपाईहरुले पनि हरेकले कमसे कम 2 जना, 4 जना, 5 जना, 10 जना नयाँ सदस्यहरू बनाउनुहोस्। हामी हरेक पार्टीका सदस्यहरूले यो अभियानमा लाग्यौं भने हामीले सजिलै लक्ष्य प्राप्त गर्न सक्दछौं र हामीले लिएको विचारको आधारमा यो मुलुकको सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरण गर्न सक्दछौं। एउटा सबल र समृद्ध नेपाल बनाउन सक्दछौं। विश्व रंगमञ्चमा नेपालको इज्जत र प्रतिष्ठालाई फेरि हामी सशक्त रूपमा कायम गर्न सक्दछौं। अहिले जुन किसिमबाट प्रमुख राजनीतिक दल, 2 जना 3 जना 4 जना नयाँ सदस्यहरू बनाउँदै हुनुहुन्छ, यो हाम्रो पार्टीको लागि, यो मुलुकको लागि, यो देशको लागि, यो जनताको लागि, यो राष्ट्रको लागि,
र दलका नेताहरूबाट काम भइराखेको छ। त्यसको गाई जात्रा हामी हरेक हप्ता जस्तो देखिराखेका छौँ। केही दिन अघि अर्थमन्त्रीले बजेट निर्माणको क्रममा करको दर फेर हेर्ने अत्यन्तै संवेदनशील र गोपनीय कार्य गर्दाखेरि असम्बन्धित र गैर जिम्मेवार व्यक्तिलाई मध्यरातमा अर्थ मन्त्रालयमा बोलाएर धेरै ठुलो चलखेल गर्नुभयो। यो एउटा ठुलो आर्थिक अपराध, असंवैधानिक र गैर जिम्मेवारपूर्ण कार्य। मलाई आश्चर्य लागेको छ, आजका दिनसम्म न त अर्थमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुभएको छ, न त प्रधानमन्त्रीले उहाँलाई पदबाट हटाउनु भएको छ, न त नेकपा माओवादीले उहाँलाई मन्त्रीबाट फिर्ता नै बोलाएको छ। यो अत्यन्तै ठुलो जघन्य अपराध हो। एउटा जिम्मेवार मन्त्री, अर्थमन्त्रीले बजेट बनाउँदा, करको दर निर्धारण गर्दा असम्बन्धित गैर जिम्मेवार व्यक्तिलाई संलग्न गराउनु यो संवैधानिक, नैतिक, राजनैतिक सबै दृष्टिकोणबाट अत्यन्तै आपत्तिजनक कार्य छ। यसतर्फ सम्बन्धित पक्षको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। करको दर हेरफेरबाट अरबौंको राजस्वमा घोटाला भएको अनुमान गरिएको छ। केही व्यापारीहरूलाई पोस्नको निमित्त, केही व्यापारीहरूसँग बदला लिनको निमित्त यस्तो किसिमको गैर जिम्मेवारपूर्ण कार्य गरिएको टड्कारो अनुमान लगाउन सकिन्छ। यसका बारेमा सम्बन्धित दल वा सरकारले ध्यान दिएन भने चुनावमा यो अत्यन्तै ठुलो मुद्दाको रूपमा रहने कुरा पनि म यहाँ उल्लेख गर्न चाहन्छु। अहिले अर्को चर्चामा रहेको एसपीपी सम्बन्धी विवाद, अमेरिकासँगको सामरिक अर्थ लाग्ने, सामरिक महत्त्वको स्टेट पार्टनरशिप प्रोग्राम मा सहभागी हुनको निमित्त नेपाल सरकार उद्यत भएको कुरा चर्चामा आएको छ। नेपालको भू राजनीतिक संवेदनशीलतालाई दृष्टिगत गर्दै नेपालले कुनै पनि हालतमा यो स्टेट पार्टनरशिप प्रोग्राममा सहभागी हुनु हुँदैन। यो कार्यलाई अघि नबढाउनको निमित्त म प्रधानमन्त्री शेरबहादुर देउबाज्यूलाई आग्रह गर्न चाहन्छु। यस सम्बन्धमा अहिले जुन किसिमको चर्चा चलिरहेको छ, जुन किसिमका विवादहरू चलिराखेको छ, यो विवादको निराकरण चाँडोभन्दा चाँडो गरिनु पर्दछ। यसले हाम्रो परराष्ट्र नीतिको विश्वसनीयतामाथि नै सङ्कट उत्पन्न गरिदिएको छ। सरकारको अकर्मण्यता, कूटनैतिक नेतृत्वको असक्षमताको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा नेपाल बदनाम हुँदै गइराखेको छ। नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल केन्द्रको रूपमा देखा पर्न थालिराखेको छ। हाम्रा दुवै छिमेकी मुलुकहरूसँगको सम्बन्ध अहिले राम्रो अवस्थामा छैन। उत्तरी छिमेकी चीन वर्तमान सरकारका क्रियाकलापहरूको कारणले गर्दा नेपालमाथि आशंकाको दृष्टिकोणले हेरिराखेको छ। भारतले नेपाललाई विश्वास गरिराखेको छैन। यस्तो अवस्थामा दुवै छिमेकीसँग सम्बन्ध बिगारेर नेपालको बृहत्तर आर्थिक र साथसाथै सुरक्षाको मामिलामा पनि सरकारले एउटा जटिल अवस्थाको सिर्जना गरिराखेको छ।
त्यसर्थ खास गरी यो एसपीपी का बारेमा म सम्मान्य प्रधानमन्त्रीलाई ध्यान आकर्षित गराउँदै भन्न चाहन्छु कि सर्वप्रथम यथासम्भव चाँडो नेपाल सरकारको तर्फबाट आधिकारिक रूपमा अमेरिकी सरकारलाई पत्र लेखेर हामीलाई यो एसपीपी आवश्यक छैन, एसपीपीबाट अलग हुन चाहन्छौं भन्ने पत्र तत्काल लेख्नको निमित्त म आग्रह गर्न चाहन्छु। एसपीपीमा नेपाल सहभागी भयो वा भएको छैन, यसबारेमा अनेकौं किसिमका आशंकाहरू छन्, विवादहरू छन्। यसको निराकरणका निमित्त पनि सरकारले यथासम्भव चाँडो अमेरिकी सरकारलाई पत्र पठाएर यसबाट आफूलाई अलग राख्नु पर्दछ र यसका साथसाथै छिमेकी मित्र राष्ट्रहरूसँग को सम्बन्धलाई सुदृढ गर्नको निमित्त, छिमेकीहरूलाई चिडाउने काम नगर्नको निमित्त पनि म सरकारलाई आग्रह गर्न चाहन्छु। आफ्नो राजनीतिक स्वार्थ परिपूर्तिका निमित्त, आफ्ना पार्टीगत स्वार्थ परिपूर्तिका निमित्त चीन र भारत सँग वैमनस्यता बढाउने, चीन र भारत सँगको दूरी बढाउने, अविश्वास बढाउने काम सरकारले कुनै पनि हालतमा गर्नुहुन्न भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र अब अन्तमा म फेरि एकपटक राप्रपा नेपालको झण्डा विश्वको सर्वोच्च शिखर सगरमाथामा फहराउनु हुने नवाङ पासाङ शेर्पालाई र उहाँको टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज पार्टीमा प्रवेश गर्नुहुने सम्पूर्ण नवागन्तुक साथीहरूलाई हार्दिक स्वागत गर्दै अब तपाईहरू पनि आजका दिनदेखि राप्रपा नेपाल परिवारको सदस्य हुनुभएको छ। अब यो परिवारलाई कसरी बलियो बनाउने तपाईहरूको पनि जिम्मेवारी हो, त्यसतर्फ ध्यान दिनको निमित्त आग्रह गर्दछु। आजको यो कार्यक्रम आयोजनामा संलग्न रहनुहुने पार्टीको सचिवालय, कार्यक्रम तथा व्यवस्थापन समिति लगायत सम्बद्ध सबै साथीहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद